Okay. Okay. So, reading. IELTS reading नेपालीमा अब reading. So first general introduction भनेको IELTS reading चाहिँ 60 minutes 1 hour को हुन्छ reading section. त्यसमा चाहिँ 3टा passage दिन्छ 3 passage अथवा section भने नि हुन्छ passage भने नि हुन्छ 3टा दिन्छ. त्यसपछि total we will have 40 questions 40 वटा क्वेसन हुन्छ जुनमा एउटा क्वेसनको एउटा मार्क्स हुन्छ. सो हरेक क्वेसनमा हरेक मार्क्स फुल मार्क्स 40. The questions will be of different types and designed to test a wide range of skills. So reading मा नि अलि reading different skill reading गरेर different skillsहरू टेस्ट हुन्छ. Now is timing. Timing भन्दा चाहिँ reading obviously अघि भने मैले 60 minutes reading total reading test 60 minutes, obviously 40 questions. You will not be allowed any extra time to transfer your answers, so directly write them on your answer sheet. You say if you are giving paper based, if you are giving computer based, you will directly type the answer. If you are giving paper based, you will directly write the answer in your answer sheets. त्यसपछि time is very important किनकि they won't be the examiner won't specify a given time. You have to start एउटा passage and finish एउटा passage हैन. सो ठ्याक्क 3टा प्यासेज हुन्छ 60 मिनट्समा जसरी पनि सिधो हुनुपर्छ. यो प्यासेजलाई एउटा प्यासेजलाई 50 मिनट गरेर 2टा प्यासेज 5-5 मिनटमा सकाउनु सकिया नि हुन्छ. लाइक द्याट्स नट पोसिबल बट जस्ट सो केही तोकेको हुँदैन. सो 3टा सेक्सन 60 मिनट्स युजली हरेक सेक्सनलाई 20 मिनट्स देऊ भन्छ. लाइक section 1 passage 1 passage 2 passage 3 20 minutes 60 minutes. So that can be a way you can go, but we'll talk about strategy actually. Now let's talk about the 3 sections or 3 passage. Total word that you have to read will be from 2150 words to 2750 words. सबै 3टा प्यासेज गरेर है. अनि प्यासेजहरू चाहिँ बुकहरूबाट जर्नल म्यागजिन न्युजपेपरहरूबाट लिन्छ त्यो एक्जाम क्वेसन बनाउनेहरूले. त्यसपछि डिफिकल्टी लेभल चाहिँ प्यासेज 1 देखि प्यासेज 3 मा बढ्दै जान्छ. सो प्यासेज 1 अलि सजिलो हुन्छ, प्यासेज 2 अलिकति प्यासेज 1 भन्दा अलिकति गाह्रो हुन्छ र प्यासेज 3 चाहिँ ओभरअल सबैभन्दा हल्का अलिकति टफ हुन्छ अलिकति तर प्र्याक्टिस गऱ्यो भने सक्छ है. सो द टपिक अफ द प्यासेज विल बी अफ जेनरल इन्ट्रेस्ट एन्ड विल बी रिटन फर नन स्पेसलिस्ट अडियन्स. भन्नाले चाहिँ कुनै पनि सब्जेक्ट कुनै पनि प्रोफेसन रिलेटेड हुन्छ नि, कुनै पनि साइन्स रिलेटेड बायोलोजी त्यस्तो केही आउँदैन. जेनरल जसले सबैले बुझ्ने खालको टपिकहरू नै आउँछ. त्यही पढेर एन्सर दिनुपर्ने हुन्छ. Sometimes the test may include diagrams, graphs or illustration which you will be expected to understand. कहिले काहीँ चाहिँ डायग्रामहरू पनि दिन्छ तर मोस्ट अफ द केस दिँदैन. मोस्ट अफ द केस प्यासेजै मोस्ट अफ द केस लाइक लेटर्स प्यासेजै हुन्छ. कहिले काहीँ चाहिँ डायग्राम दिन्छ र त्यो भने पनि त्यहाँ इन्स्ट्रक्सन हुन्छ कसरी त्यो बुझ्ने गर्ने. और त्यसपछि द टेक्स्ट रेन्जेस फ्रम बिङ descriptive and factual to discursive and analytical. For example, a text describing how ants gather food would be descriptive. So descriptive and factual भनेको चाहिँ जे हो त्यही हो हैन. हरेक एउटा कुराको डिस्क्रिप्सन दिन्छ. अब अनि डिस्कर्सिभ एन्ड एनालिटिकल भनेको चाहिँ फर इक्जाम्पल एउटा अ टेक्स्ट डिस्क्राइबिङ एन आर्ट पिस वुड कम अन्डर एनालिटिकल रेन्ज. अब एउटा आर्ट पिसलाई डिस्क्राइब गरिरहेको छ भने त्यसको भेरियस एउटा आर्ट पिसले भेरियस कुराहरू पोर्ट्रे गरेको हुनसक्छ. सो त्यो भयो. त्यो चाहिँ अब प्यासेज 3 हल्का गाह्रो त्यो चाहिँ प्यासेज 3 मा हुनसक्छ हल्का है त. Now let's dive into the types of questions. So there are 13 different types of questions that you will encounter in your reading. So basically passage दिन्छ. प्यासेजमा प्याराग्राफहरू हुन्छ. I don't know 7-8वटा प्याराग्राफ अर मेबी मोर त्यो प्याराग्राफ हुन्छ. त्यसपछि त्यो प्याराग्राफ प्यासेजभित्रको प्याराग्राफहरू पढेर चाहिँ यो क्वेसनहरू एन्सर गर्नुपर्ने हुन्छ. फर्स्ट टाइप अफ क्वेसन इज मल्टिपल चोइस क्वेसन. सो मल्टिपल चोइस क्वेसन इज अभियसली दे विल बी मल्टिपल अप्सन्स अनि दे विल बी सम इन्फर्मेसन रिलेटेड टु द प्यासेज. अनि त्यो के मागेछ अब यहाँ
चुज द अप्रोप्रिएट लेटर भनेको छ राइट योर एन्सर Research completed in 1982 found that in the US soil erosion dash अब प्यासेजमा के इन्फर्मेसन दिएको छ ए हो कि बी हो कि सी हो कि डी हो एबिसिडी लेख्नुपर्ने हुन्छ हाम्रो एन्सर सिटमा नेक्स्ट टाइप क्वेसन इज ट्रु फल्स नट गिभन र यस नो नट गिभन सो ट्रु फल्स नट गिभन चाहिँ यदि एउटा कुनै इन्फर्मेसन प्यासेज अरू प्याराग्राफको कुनै इन्फर्मेसन अरू फ्याक्ट गर्नु छ भने चाहिँ ट्रु फल्स दिन्छ यस नो चाहिँ अब राइटरले के भनेको छ राइटरले यो भनेको छ कि छैन त्यस्तो भन्यो भने चाहिँ यस नो दिन्छ बेसिकली ट्रु फल्स नट गिभन र यस नो नट गिभन एउटै हो सेमै हो जस्ट लेख्ने कुरा मात्रै फरक हो ट्रु भनेको जब त्यो प्यासेज जब क्वेसनमा भएको कुरा प्यासेजमा ठ्याक्कै छ सेम टु सेम जस्ट प्याराफ्रेज गरेर छ सेम टु सेम मिनिङ एउटै छ भन्ने चाहिँ ट्रु मिनिङ अपोजिट छ भन्यो भने चाहिँ फल्स यदि त्यो बारेमा कुरै गरेको छैन भने चाहिँ नट गिभन विल जम्प द्याट विल अन्डरस्ट्यान्ड मोर स्ट्राटेजिज अहिले एकछिनमा त्यसपछि क्वेसन टाइप्स भनेको म्याचिङ इन्फर्मेसन सो म्याचिङ इन्फर्मेसन भनेको चाहिँ कुन चाहिँ प्यासेजमा चाहिँ यो इन्फर्मेसन दिएको छ सपोज हाउ ड्राइभिङ ह्याबिट्स कन्ट्रिब्युट टु रोड प्रब्लम चाहिँ यो यहाँ यो प्यासेज चाहिँ 8 प्याराग्राफ छ अरे है यो प्यासेजमा सो एदेखि एचसम्म छ अरे प्याराग्राफ अब यो कुन चाहिँ प्याराग्राफमा चाहिँ होइन यो हाउ ड्राइभिङ ह्याबिट कन्ट्रिब्युट रोड प्रब्लम भन्ने इन्फर्मेसन दिएको छ सो त्यो म्याच गर्नु पऱ्यो नेक्स्ट इज म्याच प्याराग्राफ हेडिङ्स सो म्याचिङ इन्फर्मेसन लाइक प्रिभियस एन्ड दिस म्याचिङ प्याराग्राफ हेडिङ इज क्वाइट सिमिलर यसमा चाहिँ एउटा प्याराग्राफको एउटा प्याराग्राफ पढेर त्यसको हेडिङ के हुनसक्छ होला भनेर यहाँ अप्सन दिए हुन्छ हेडिङको त्यो चुज गर्ने म्याचिङ इन्फर्मेसनमा चाहिँ एउटा प्याराग्राफमै त्यो इन्फर्मेसन दिएको छ कि छैन त्यो चुज गर्ने हुन्छ अर्को इज म्याचिङ सेन्टेन्स इन्डिङ सो देयर इज अ सेन्टेन्स जुन चाहिँ इन्ड भएको हुँदैन सो यो सेन्टेन्सको चाहिँ अप्सनमा चाहिँ अनि कुन चाहिँ अप्सन राख्यो भने चाहिँ त्यो सेन्टेन्स ग्रामेटिकली अनि प्यासेज अनुसार चाहिँ इन्ड हुन्छ त्यो चुज गर्ने म्याचिङ सेन्टेन्स इन्डिङमा है अर्को यो सेन्टेन्स कम्प्लिसन दिस इज लाइक फिल इन द ब्ल्याङ्क्स यहाँ यसको लागि चाहिँ वी हेभ लुक एट द के अरे डिस्क्रिप्सन अफ द क्वेसन लाइक कतिवटा वर्ड लेख्न मिल्छ सो यहाँ चाहिँ द डान्स आउटसाइड द हाइभ पोइन्ट इन द डिरेक्सन अफ द ड्यास सो यहाँ प्यासेजमा हेर्ने र यस्तो फिल इन द ब्ल्याङ्क्स गर्ने अर्को स्टेबल कम्प्लिसन सिमिलरली यो पनि फिल इन द ब्ल्याङ्क्सै हो जस्ट डिफ्रेन्ट फर्मेटमा हो सो यहाँ चाहिँ टेस्ट फाइन्डिङ दिएछ सो मेबी देयर वाज दिस प्यासेज इज अबाउट रिसर्च होइन कुनै रिसर्चको बारेमा यो प्यासेज होला र त्यसको अब टेस्ट के गर्यो उनीहरूले टेस्ट गर्दाको यहाँ के डिस्क्रिप्सन दियो होला त्यहाँबाट यो एन्सर लेख्ने र त्यो टेस्ट गरेको फाइन्डिङबाट के देखेको होला केही लेखेको होला प्यासेजमा त्यसबाट यो फाइन्डिङमा एन्सर लेख्ने अर्को इज डायग्राम कम्प्लिसन सो मेबी प्यासेजमा चाहिँ वर्ड्सहरूमा डिस्क्राइब गरेको होला यो के हो टनल लेभल द टनल सो यो टनल चाहिँ वर्डहरूमा डिस्क्राइब गरेको होला अब त्योबाट बुझेर यहाँ के अरे अप्सन्सहरू पनि दिएको छ त्यहाँ र त्यो प्यासेजमा दिएको वर्ड र यहाँ अप्सनमा कुन मिल्छ अनि यहाँ ठ्याक्क लेख्ने डायग्राममा त्यसपछि फ्लो चार्ट इज अल्सो फिल इन द ब्ल्याङ्क्स जस्ट के छ जस्ट एउटा फ्लो चार्ट जस्तोमा गएको सो सिरियल्ली आउँछ एन्सर है सो यो पनि प्यासेज पढ्ने यो गर्ने अनि लेख्ने अर्को इज समरी कम्प्लिसन दिस इज अल्सो फिल इन द ब्ल्याङ्क्स यसमा चाहिँ अफ मेबी दिस इज द होल प्यासेजको समरी सो द एन्सर्स मेबी स्प्रेड आउट थ्रु द होल प्यासेज बट वान थिङ टु किप इन माइन्ड इज यदि 27को एन्सर पहिला भेट्यो भने 28को एन्सर चाहिँ त्यसपछि नै हुन्छ है यो माथि ऱ्यान्डमली राखेको हुँदैन लाइक के अरे के भन्छ त्यसलाई सिरियल्ली राखेको हुन्छ एन्सरहरू चाहिँ माथि तल जिगज्याग वेमा हुँदैन अर्को इज सर्ट एन्सर क्वेसन सो देयर आर सम क्वेसन्स अनि वी हेभ टु रिड द डिस्क्रिप्सन सो यहाँ चाहिँ नो मोर देन 3 वर्ड्स एन्ड अ नम्बर सो वाट इज द अफ्रिकन राइनासोरस कम्पेयर टु भनेर नि प्यासेजमा मेबी देयर सम एन्सर मेबी देयर इज 2 वर्ड एन्सर मेबी देयर इज 3 वर्ड एन्सर त्यो एन्सर लेख्ने र लेख्ने सो नो मोर देन 3 वर्ड्स एन्ड अर अ नम्बर भनेको चाहिँ 3टा वर्ड लेख्न पायो एउटा वर्ड लेख्न पायो 2टा वर्ड लेख्न पायो 3टा वर्ड लेख्न पायो अथवा एउटा नम्बर मात्र लेख्न पायो अथवा 3टा वर्ड र एउटा नम्बर मात्र लेख्न पायो
एउटा नम्बर मात्रै लेख्न पायो है. सो please understand this state instructions. Next is choosing a title. So this is similar to heading finding. Same हो. Heading finding same हो. So this यहाँ paragraph छ. कुन प्याराग्राफको हेडिङ चाहिँ कुन हुनसक्छ, टाइटल कुन हुनसक्छ भनेर यहाँ अप्सन्सहरू छ. प्याराग्राफ पढेर के कुन चाहिँ टाइटल सुटेबल छ जस्तो लाग्छ, we select that, then we write here. So that was the types of questions. So you do not need to memorize the types of questions. This was just a general introduction. So अलिकति familiar होस् प्र्याक्टिस गर्नुभन्दा अगाडि होइन, यस्तो यस्तो क्वेसन आउँछ भनेर प्र्याक्टिस गरेपछि चाहिँ आफूलाई याद हुन्छ अब कस्तो कस्तो क्वेसन हो, यो क्वेसनमा के गर्नुपर्छ, हल्का 5-7 सेट्स गरेपछि. सो नाउ विल लुक एट एक्जाम पर्पस. सो रिडिङ एक्जाम रिडिङ सेक्सन, आइएल्ट्सको रिडिङ सेक्सनको मेन पर्पस चाहिँ के हो? So one of the purpose is reading for the main idea of the passage. So the whole passage पढेर राइटरले चाहिँ राइटरको आइडिया चाहिँ के हो यो प्यासेजमा होइन, राइटरले भन्न खोजेको के हो, त्यो एउटा हुनसक्छ, एउटा पर्पस हुनसक्छ. अर्को भनेको रिडिङ फर जिस्ट. सो जिस्ट भनेको चाहिँ द सब्सटेन्स अर जेनरल मिनिङ अफ द टेक्स्ट. सो मेबी जिस्ट भनेको एउटा प्याराग्राफको मात्रै हुनसक्छ, दुईवटा प्याराग्राफ हुनसक्छ. सो सेम आइडिया राइटरले के भन्न खोजेको त्यसको लागि पढ्ने. सो रिडिङ फर द डिटेल्स प्रोभाइडेड इन द प्यासेज. सो यो चाहिँ पर्टिकुलरली इफ हेडिङ फाइन्डिङ अर टाइटल फाइन्डिङमा चाहिँ हामीले चाहिँ एउटा प्याराग्राफ पढेर कुन चाहिँ हेडिङ चाहिँ सुटेबल हुन्छ त्यो गर्नुपर्छ होइन. सो त्यसको लागि चाहिँ हल्का अलिक डिटेल के डिटेल कुन प्याराग्राफमा कस्तो डिटेल छ त्यो एनालाइज गरेर चाहिँ हेडिङ चुज गर्ने. सो रिडिङ फर द डिटेल्स प्रोभाइडेड इन द प्यासेज, त्यो एउटा अब्जेक्टिभ अर पर्पस हुनसक्छ रिडिङको. सो अर्को इज टु अन्डरस्ट्यान्ड द इम्प्लाइड मिनिङ. सो मिनिङ के भन्न खोजेको छ, एउटा सेन्टेन्सले के भन्न खोजेको छ, एउटा वर्डले के भन्न खोजेको छ त्यो बुझ्नुपर्ने. अर्को इज रेकगनाइजिङ द ओपिनियन एटिट्युड अफ द राइटर. सो राइटरले चाहिँ राइटरको ओपिनियन के हो, एउटा कुनै पनि सब्जेक्ट म्याटरमा लेखेको हुन्छ राइटरले, सपोज ग्लोबल वार्मिङमा लेखेको छ अरे. सो राइटरको ओपिनियन के छ ग्लोबल वार्मिङमा, एटिट्युड कस्तो छ, पोजिटिभ एटिट्युड छ कि नेगेटिभ एटिट्युड छ कि होइन. सो त्यो बुझ्नुपर्ने हुन्छ हामीले. अर्को इज फलोइङ द डेभलपमेन्ट अफ एन आर्गुमेन्ट. सो एउटा प्यासेज चाहिँ अब सपोज ग्लोबल वार्मिङकै बारेमा छ. सो राइटरले कसरी बिल्डअप गरेको छ त्यो प्यासेज होइन, डेभलपमेन्ट कसरी. फर्स्ट प्यासेजमा मेबी इन्ट्रोडक्सन मात्रै दिएको हुन्छ ग्लोबल वार्मिङको, सेकेन्ड प्यासेजमा इफेक्ट्सहरू ग्लोबल वार्मिङ चाहिँ यस्तो गर्छ, अर्को रिजनमा कजेसहरू दिन सक्छ, अर्को प्याराग्राफमा मेबी यस्तो यस्तो भएर ग्लोबल वार्मिङ भएको, त्यसपछि नेक्स्ट प्याराग्राफमा सल्युसन्सहरू दिन सक्छ, यो गरे. सो वी हेभ टु अन्डरस्ट्यान्ड द डेभलपमेन्ट अफ एन आर्गुमेन्ट है, त्यो कसरी बिल्डअप गरेको छ राइटरले. Just you don't have to, this is just a journey basic info. Next is marking. So marking कसरी हुन्छ है. So the highest marks will obviously be 40 to 39. So 40 to 39 I have a 9, अनि 38 to 37 I have an 8.5, 36 to 35 I have an 8, 34 33 I have an 7.5. You can just screenshot this अनि मोबाइलमा स्क्रिनसट गरेर हेर्ने हुन्छ. रिडिङ. अर्को लिसनिङको मैले लिसनिङको राख्न बिर्सेछु अस्ति भिडियोमा, बट लिसनिङको नि आई थिङ्क इट्स सिमिलर. दिस हेयर इट इज. नाउ अब वी हेभ अन्डरस्टुड वाट इज रिडिङ, वी हेभ अन्डरस्टुड टाइप्स अफ क्वेसन्स, वी हेभ अन्डरस्टुड द पर्पस अफ द रिडिङ एक्जामिनेसन. नाउ अब कसरी प्रिपेयर गर्ने, नाउ विल लुक एट दिस. सो द मेन थिङ, द टप प्रायोरिटी you should keep in mind is time management. So एकदमै टाइम म्यानेजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि कतिजनाले चाहिँ थर्ड प्यासेज चाहिँ गाह्रो हुन्छ होइन. सो फर्स्ट प्यासेज गर्छ, सेकेन्ड प्यासेज गर्छ, थर्ड प्यासेजको लागि कहिले टाइमै हुँदैन. सो द्याट इज वान थिङ द्याट यु हेभ टु किप इन माइन्ड, द्याट you give enough time to each passage. So time management, you will be better at managing time with practice. So practice गर्दै गएपछि एउटा प्यासेज चाँडै सकाउन सक्छ र टाइम राम्रोसँग म्यानेज गर्न सक्छ, किनकि प्र्याक्टिस गरेपछि आफूलाई थाहा हुन्छ मेरो यो प्यासेज यो सेक्सनमा चाहिँ मेरो धेरै टाइम लाग्छ, यसमा यो चाहिँ मलाई सजिलो लाग्छ, यो मेरो चाँडै सकिन सक्छ. सो त्यही अनुसार आफूले you can manage better. Leave any question that is troubling you and go to the next question, but remember to come back to that question. So एउटा क्वेसनमा अब धेरै बेर अड्क्यो, 1 मिनट अड्क्यो भने चाहिँ त्यो क्वेसन स्किप गर्ने, अरू क्वेसनमा गइहाल्ने, किनकि वी हेभ भेरी लिमिटेड टाइम. 40 क्वेसन्स 60 मिनट्स भनेको एउटा क्वेसनको लागि 1 मिनट समथिङ टाइम हुन्छ. सो त्यसमै धेरै
अझै त्यो क्वेसनमा दिने होइन, अझै प्यासेज पढेर क्वेसन एन्सर दिने हो. सो एउटै क्वेसनमा धेरै अड्केर बस्यो भने चाहिँ यु विल नट ह्याभ इनफ टाइम. सो किप अन मुभिङ, धेरै बेर नअड्किन, किप अन मुभिङ, बट रिमेम्बर टु कम ब्याक. लास्टमा चाहिँ यु हेभ टु कम ब्याक टु द क्वेसन्स. सो डोन्ट लिभ एनी क्वेसन्स. ट्राई स्टार्टिङ फ्रम द लास्ट प्यासेज इफ टाइम इज नेभर इनफ. सो टाइम चाहिँ कहिले पुगेन भने चाहिँ यु क्यान स्टार्ट फ्रम द लास्ट प्यासेज. एज लास्ट प्यासेज अलिक गाह्रो हुन्छ. सो मेबी गाह्रो कुरा पहिला सकायो भने चाहिँ पछि प्यासेज 1 र प्यासेज 2 सजिलो हुन्छ. सो द्याट तिनीहरू सकाउन टाइम धेरै नलाग्न सक्छ. र you can finish the reading practice set in time. So read the questions first properly and the instructions to answer the questions. Can you write one word only or up to 3 words? यो भनेको चाहिँ माथि पहिला इन्स्ट्रक्सन दिन्छ नि, राइट नो मोर देन 1 word 3 word. अघि हामीले पढे जस्तो नो मोर देन 3 word एन अर नम्बर हो. त्यो डिस्क्रिप्सन राम्रोसँग पढ्ने, क्वेसनले के मागेछ, के लेख्नुपर्ने क्वेसनमा, क्वेसनको टाइप राम्रोसँग बुझ्ने and attempt गर्नुभन्दा अगाडि. So another is key to IELTS reading is to learn to read better, not faster. Meaning try finding what you are reading better. Meaning try understanding what you are reading better, which will help you to find answers quickly. If you only read quickly, you will miss a lot of the answers. So IELTS reading मा चाहिँ छिटो भरेर पढ्नु भन्दा पनि पढेको छिटो ठिक्क स्पिडमा पढ्ने, बट पढेको के छ त्यो राम्रोसँग बुझेर पढ्ने. किनकि भ्याएर स्पिडमा मात्रै पढ्यो भने चाहिँ धेरै एन्सरहरू मिस हुनसक्छ है. एन्सरहरू आफूले त्यहीँ एन्सर पनि स्किप हुनसक्छ. सो छिटो त्यस्तो बिस्तारै पढ्ने भन्दैमा अब बिस्तारै त्यो पढ्ने होइन होइन, ठिक्क स्पिडमा पढ्ने होइन, अलि फास्टै पढ्ने, बट एउटा क्वालिटी चाहिँ नघटाउने आफ्नो रिडिङको होइन. आफूले बुझ्ने गरेर पढ्ने, नट केही अन्न धुन्न गरेर चाहिँ नपढ्ने. अर्को इज डु नट युज डिक्सनरी अर सर्च मिनिङ अफ वर्ड्स अनलाइन वाइल डुइङ द प्र्याक्टिस सेट अफ रिडिङ. जस्ट इमेजिन द मिनिङ अफ द वर्ड योरसेल्फ. सो यु विल प्र्याक्टिस रिडिङ एट यर होम. सो वेन यु आर प्र्याक्टिसिङ वाइल 1 घन्टाको टाइमर लगाएर क्वेसन सेट रेडी पारेर एन्सर लेख्ने ठाउँ रेडी पारेर गरेर आएको बेला केही कुरा बुझेन भने चाहिँ डु नट सर्च द. त्यति बेला नै चाहिँ अनलाइन गुगलमा गएर यो वर्डको मिनिङ के हो भनेर सर्च नगर्ने. त्यति बेला चाहिँ आफूलाई जे मिनिङ, त्यसको मिनिङ जे हो जस्तो लाग्छ आफूलाई, अब सपोज एउटा वर्ड छ अरे त्यसको मिनिङ यस्तै हो जस्तो लाग्छ भने त्यही युज गर्ने. यदि गुगल अथवा डिक्सनरी युज गरिहाल्यो भने चाहिँ त्यो आफूले अलिक सिक्दैन होइन. सो यु नो द्याट त्यो चाहिँ पछि गर्ने. लेटर आफ्टर फिनिसिङ द प्र्याक्टिस मेक अ लिस्ट अफ अल द वर्ड्स इन द 3 प्यासेज द्याट वेयर न्यू टु यु एन्ड लुक फर देयर मिनिङ एन्ड मेक नोट. सो पछि सकेपछि चाहिँ 3टा प्यासेजमा त धेरै लेखेको हुन्छ, धेरै नयाँ वर्डहरू हुन्छ. सो कुन वर्ड चाहिँ आफूले कहिले सुनेको थिएन अथवा सुनेको भए पनि मिनिङ चाहिँ थाहा थिएन, त्यसको लिस्ट बनाउने, काहीँ नोट छिटो नोट बनाउने र मिनिङ के हो लेख्ने. सो यो गऱ्यो भने आफ्नो भोकाबुलरी पनि बिल्ड भयो होइन. सो नयाँ वर्ड पनि सिक्यो अनि बुझ्ने अन्डरस्ट्यान्डिङ पनि बढ्यो. सो देन कम ब्याक टु एन्सर्स एन्ड चेक हाउ मेनी हेभ यु करेक्टली एन्सर्स. त्यसपछि अब टफ वर्ड पहिला प्र्याक्टिस पहिला गर्ने, सकाउने, गाह्रो शब्द आयो भने आफै गेस हान्ने के हो. त्यसपछि सकेपछि 1 घन्टा सकेपछि अथवा सेट सकाएपछि त्यो गाह्रो शब्द कुन गाह्रो शब्द लाग्छ त्यो सबै टिप्ने, त्यसको मिनिङ के हो लेख्ने. त्यसपछि कुन एन्सर करेक्ट भयो हेर्ने. त्यसपछि रङ एन्सर हेर्ने, चेक द रङ एन्सर्स एन्ड चेक हाउ एन्ड वेयर यु वेन्ट रङ. त्यसपछि रङ एन्सर हेर्ने र कसरी रङ भयो, किन रङ भयो, मैले के पढिनँ, मैले के अज्युम गरेँ, मैले चाहिँ के रङ अज्युम गरेँ, त्यो आफूले नोट डाउन गर्ने, पिन डाउन गर्ने. मेरो चाहिँ कहाँ रङ भएछ, मैले कहाँ चाहिँ बुझिनँ छु हो. त्यो द्याट इज एकदम इम्पोर्टेन्ट. द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ you can do to improve your reading. So please so when you are practicing and following all the tips mentioned, you will feel you are doing just a single set of reading very slowly. So मैले भनेको 4वटा स्टेप गरेँ, अब 4वटा स्टेप गरेर होइन, त्यो 4वटा स्टेप गऱ्यो भने चाहिँ एकदमै बिस्तारै छ. एउटा सेट गरेर नि 2 घन्टा लाग्छ. यसो त कसरी हुन्छ, बरु म ड्याम गर्छु, यो नआएको मिनिङहरू लेख्दिनँ, म खोज्दिनँ, त्यस्तो भन्यो भने चाहिँ वन्ट इम्प्रुभ. सो प्र्याक्टिस मात्रै गरेर भएन नि त, इम्प्रुभ गर्नु पऱ्यो नि त. इम्प्रुभ कतिखेर हुन्छ, जब आफ्नो मिस्टेक्स, आफू कहाँ रङ भएको छ त्यसलाई हेरेर, त्यसलाई एनालाइज गरेर, त्यसलाई फेरि नेक्स्ट अटेम्प्टमा चाहिँ आई मिन ट्राई टु इम्प्रुभ द्याट. त्यसपछि इम्प्रुभमेन्ट हुन्छ. न त कि एउटा गरेछ
त्यसकोमा के रङ भएको छ बाल छैन, फेरि अर्को गरेछ, त्यो गर्दा इम्प्रुभ त हुन्छ बट द्याट टेक्स अ लट अफ टाइम, रेपिटेसन धेरै लाग्छ। जुन आफूले एन्सर के भएको छ रङ एनालाइज र असेस गर्यो भने चाहिँ एउटा रेप गर्न टाइम लाग्छ, एउटा सेट गर्न टाइम लाग्छ, बट थोरै रेपमा थोरै सेट प्र्याक्टिस गर्दैमा धेरै इम्प्रुभमेन्ट आउँछ। बट इफ सेट मात्रै गरेछ रङ कहाँ छ राम्रोसँग हेरेको छैन भने चाहिँ त्यो इम्प्रुभ हुने लाइक धेरै टाइम लाग्छ। बट एनालाइजिङ योर रङ एन्सर्स मिस्टेक इज अ बिग पार्ट अफ लर्निङ टु डु बेटर इन IELTS, so trust the process and have some patience. You will try completing the test within an hour, then you will note down all the hard words and search their meanings, then you will search for the wrong answers and how they were wrong. So यो बेसिकली प्र्याक्टिस गर्नुपर्नेको यो एउटा लाइन हो। एउटा लाइन चाहिँ रिडिङ प्र्याक्टिस गर्दा नबिर्सनु। यु विल ट्राई कम्प्लिटिङ द टेस्ट विदिन एन आवर। फर्स्ट घरमा प्र्याक्टिस गर्दा 1 घन्टामा नसकिन सक्छ होइन, सो डोन्ट फिल ब्याड। गर्ने आफूलाई जति टाइम लाग्छ त्यति 1 घन्टा 1.5 घन्टै लाग्न सक्छ, 1.5 घन्टामा चाहिँ कम्प्लिट गर्ने, बट नेक्स्ट टाइम चाहिँ इम्प्रुभ गर्ने। सो सकेपछि त्यसपछि हार्डवर्डहरू कहीँ लेखेर राख्ने अथवा टिक्लाउने, त्यसपछि त्यसको मिनिङ खोज्ने, मिनिङ बुझ्ने, घोक्नु पर्दैन जस्ट बुझ्ने। देन यु विल सर्च फर द रङ एन्सर्स एन्ड हाउ दे वर रङ। त्यसपछि रङ एन्सर कहाँ रङ भयो, म कहाँ रङ भएँ, त्यसको कहाँ कसरी रङ भयो, म किन रङ भएँ, सबै खोज्ने। त्यसपछि familiarize with the questions type. After practicing 5 to 7 sets of reading, you will come across all types of questions, so no need to memorize types of question. So रिडिङमा चाहिँ आइएल्ट्समा नै केही कुरा मेमोराइज गर्नु पर्दैन धेरै जसो, रिडिङमा चाहिँ केही कुरा मेमोराइज गर्नु पर्दैन, यु जस्ट प्र्याक्टिस। सो बेनिफिट अफ प्र्याक्टिसिङ दिस वे इज द्याट यु विल फिगर आउट यर विक पोइन्ट्स क्विकर एन्ड यु क्यान वर्क अन देम। सो यसरी प्र्याक्टिस गऱ्यो भने चाहिँ म कहाँ रङ भयो भनेर खोज्दै एनालाइज एन्ड असेस गर्दै प्र्याक्टिस गऱ्यो भने चाहिँ आफ्नो विक पोइन्ट थाहा हुन्छ। सपोज मलाई एमसिक्यूमा प्रब्लम छ, सपोज मलाई एमसिक्यूमा धेरै अप्सन्स दिएकोमा मेरो प्रब्लम छ भने चाहिँ मैले त्यो जब नेक्स्ट टाइम मैले त्यो सेट प्र्याक्टिस गर्दा जब त्यो टाइप अफ क्वेसन आउँछ त्यसमा मैले अलिक एक्स्ट्रा फोकस गर्न सक्छु। सपोज मेरो म्याच हेडिङ, सपोज टाइटल फाइन्डिङ, त्यस्तो क्वेसन टाइप हुन्छ विच यु विल गेट फमिलियर वेन यु प्र्याक्टिस। सो त्यस्तो टाइप क्वेसनमा चाहिँ मेरो मिस्टेक हुन्छ। सो मेरो चाहिँ ट्रु फल्स नट गिभनमा मलाई हल्का अलि कन्फ्युज लाग्थ्यो। So that was my weak point. So when I practiced, when I analyzed and assessed that most of my mistakes occur in that type of question, then I would know my weak point and I could focus on that next time, focus more on that next time, focus on not being wrong, wrong नहुन मैले त्यसमा फोकस गर्न मिल्छ। सो फर एक्जाम्पल इफ यु स्ट्रगल इन हेडिङ फाइन्डिङ or meaning finding types of questions, then you can do them after other types of questions. So your tip is when doing heading finding or meaning finding is you can do them in last. So heading finding र meaning finding or title finding, त्यस्तो क्वेसनमा चाहिँ we have to know what is given in a particular paragraph, what information is given in a particular paragraph, and after we learn the type of information, so we have to choose a suitable title. त्यो गर्न चाहिँ हल्का प्याराग्राफसँग हल्का फमिलियर हुनुपर्छ। बट इफ यु हेभ अदर टाइप अफ क्वेसन, सो पहिला अरू टाइप अफ क्वेसन गऱ्यो भने हल्का प्यासेज अलिकति फमिलियर हुन्छ, त्यसपछि यो गऱ्यो भने चाहिँ सजिलो हुन्छ है। सो विल टक अबाउट दिस अगेन, द गोल्डन रुल। सो द गोल्डन रुल इज पिपिपिपिपी, प्र्याक्टिस माइन्डफुल्ली, प्र्याक्टिस while analyzing and assessing your mistakes. So now is tips and strategies for various types of questions. So हरेक क्वेसनको अब कसरी क्वेसनमा कुन क्वेसनमा गाह्रो, अब हरेक क्वेसन चाहिँ कसरी गर्ने र हल्का हल्का स्ट्राटेजी पनि। सो दिस जस्ट अ बेसिक स्ट्राटेजी। आफूले प्र्याक्टिस गर्न थालेपछि आफ्नो पनि आफैले स्ट्राटेजीहरू पनि बिल्ड गर्दै जान्छ। अलिक जति प्र्याक्टिस गर्यो त्यति नै आफूलाई थाहा हुन्छ मेरो चाहिँ यहाँ हुन्छ, यसलाई चाहिँ मैले यस्तो गरेँ भने चाहिँ मलाई सजिलो हुन्छ भनेर आफैले असेस गर्न थाहा हुन्छ। बट दिस आर सम बेसिक टिप्स है त। सो म्याचिङ हेडिङ क्वेसन्स। सो यसको लागि चाहिँ in these types of questions a list of heading is given and we have to match it with the paragraph or section. So a list of heading दिन्छ, टाइटल हेडिङ or टाइटल दिन्छ, त्यसपछि त्यो प्यासेजको कुन चाहिँ प्याराग्राफमा चाहिँ यो हेडिङ राख्दा ठिक हुन्छ भन्ने त्यो फाइन्ड गर्नुपर्ने। सो फर्स्ट चाहिँ रिड अल द हेडिङ फर्स्ट एन्ड ट्राई टु अन्डरस्ट्यान्ड देम, ट्राई इभन कन्भर्टिङ इन नेपाली। सो नेपालीमा कन्भर्ट गर्न मिल्यो है, दिस जस्ट द टिप।
अनि नगर्दा नि हुन्छ, गर्दा नि हुन्छ, जस्ट ट्राई. आफूलाई हेल्पफुल भयो भने भेरी गुड, हेल्पफुल भएन भने नो प्रब्लम. देन रिड द फर्स्ट सेन्टेन्स एन्ड लास्ट सेन्टेन्स अफ द प्याराग्राफ. त्यसपछि मोस्ट अफ द केसेसमा चाहिँ फर्स्ट सेन्टेन्स र लास्ट सेन्टेन्स पढेर चाहिँ हामीले टाइटल फाइन्ड गर्न सक्छ. बट समटाइम्स त्यो हुँदैन. त्यो भएन भने चाहिँ अझै मोर सेन्टेन्स पढ्नुपर्ने हुन्छ. सो फर्स्ट सेन्टेन्स एन्ड लास्ट सेन्टेन्स पढ्ने पहिला, त्यो पढेर आफूलाई यदि टाइटल थाहा भयो, यसको टाइटल चाहिँ योसँग म्याच गरिरहेछ भने त्यो लेख्ने. यदि थाहा भएन, फर्स्ट सेन्टेन्स र लास्ट सेन्टेन्स पढेर पनि थाहा भएन भने चाहिँ देन यु माइट हेभ टु रिड सम अदर सेन्टेन्स एज वेल, है त. द्याट इज हेडिङ फाइन्डिङ. नाउ इज ट्रु फल्स नट गिभन. सो दिज टु आर कन्फ्युजिङ. त्यसपछि इज ट्रु or false or yes no not given, है. So in this type of questions we have to find out if the information or writer's opinion in the question statement can be found in the passage or not. जुन क्वेसन स्टेटमेन्ट अथवा जुन क्वेसन दिएको हुन्छ त्यसमा चाहिँ त्यो इन्फर्मेसन अथवा त्यो कुरा चाहिँ प्यासेजमा छ कि छैन भन्ने हुन्छ. छ, सेम कुरै छ, होइन, सेम. सो यस, ट्रु चाहिँ कतिखेर लेख्ने भन्दा जब त्यो इन्फर्मेसन जुन क्वेसनमा सोधेको सेम कुरै छ, प्यासेजमा त्यही कुरा छ भने यस लेख्ने. यदि ठ्याक्क त्यसको उल्टो छ, ठ्याक्कै उल्टो छ, सपोज क्वेसनमा के छ भन्दा रामले भात खायो छ, हामीले प्यासेजमा के भेट्यो भन्दा रामले त भात खाएछ भन्ने छ, त्यो भनेको ट्रु भयो. अब क्वेसनमा के थियो, रामले भात खायो भन्ने छ. यदि प्यासेजमा रामले त भात खाएन, राम त खाली पेट छ, द्याट इज अपोजिट भयो नि त, होइन. सो त्यस्तो इन्फर्मेसन भने चाहिँ फल्स हुन्छ. तर क्वेसनमा रामले भात खाएको कुरै गरेन, राम त खेल्न जान्छ, राम त स्कुल गयो, राम त रमाइलो गरिरहेछ, त्यस्तो मात्रै आयो भने चाहिँ द्याट इज नट गिभन. त्यो चाहिँ त्यो बारेमा कुरै गरेन, सो त्यो चाहिँ नट गिभन हुन्छ. सो मोस्ट अफ द केसेसमा फल्स र नट गिभनमा कन्फ्युज हुन्छ हामी. सो अन्डरस्ट्यान्ड or paraphrase the information before trying to locate the answer. So पहिला क्वेसन के छ, स्टेटमेन्ट के छ, त्यसलाई आफ्नै वर्डमा बुझ्ने र खोज्नुभन्दा अगाडि त्यो आफ्नै वर्डमा बुझ्ने र खोज्न थाल्ने. द एन्सर विज युजली कम इन अर्डर इन द प्यासेज. सो चारवटा छ ट्रु फल्स फाइन्ड गर्नुपर्ने. ओभियसली त्यो फर्स्टको एन्सर भेट्यो भने फर्स्टको एन्सर र थर्डको एन्सर भेट्यो भने सेकेन्डको एन्सर त्यो फर्स्ट र थर्डको एन्सर बिचमै हुन्छ. सो सिरियल्ली हुन्छ. जो सबैमा धेरै लिसनिङ रिडिङको सबै कुरै सिरियल्ली नै हुन्छ. सो फल्स एन्ड नट गिभन क्यान बी कन्फ्युजिङ, है. सो फल्स र नट गिभन चाहिँ कन्फ्युजिङ हुन्छ धेरै. इट्स इम्पोर्टेन्ट टु किप इन माइन्ड द्याट फल्स अर नो इज द अपोजिट अर कन्ट्राडिक्टिङ स्टेटमेन्ट. सो ठ्याक्क अपोजिट अर कन्फ्लिक्टिङ स्टेटमेन्ट भन्यो भने चाहिँ फल्स हुन्छ. ठ्याक्क उल्टो छ अथवा जुन क्वेसनमा छ त्यसलाई ठ्याक्क अपोजिट पार्ने जस्तो मिनिङ छ त्यस्तो लेखेको छ भने चाहिँ त्यो ठ्याक्क अपोजिट हुन्छ. बट यदि त्यसको बारेमा कुरै गरेको छैन अथवा कुरा गर्न खोजे जस्तो छ तर राम्रोसँग गरेको छैन, होइन. whereas not given can be no information or partial information in the passage. जो अलिक कुरा गरेको जस्तो छैन, कुरा गरेकै छैन अथवा हल्का गरेको हो कि होइन जस्तो छ भने चाहिँ that will be not given. So to avoid confusion, make the opposite statement of the question and check whether it is given in the passage or not. So confusion गयो भने चाहिँ जे क्वेसन स्टेटमेन्ट दिएको छ यदि त्यो फल्स हो कि नट गिभन हो चेक गर्नु छ भने चाहिँ के गर्ने भन्दा ठ्याक्क त्यो जुन स्टेटमेन्टको ठ्याक्क अपोजिट गर्ने, त्यसलाई अपोजिटमा कन्भर्ट गर्ने, त्यसपछि चेक गर्ने. अर्को एउटा टिप क्यान बी इज चारवटा क्वेसन छ आइएल्ट्समा चाहिँ मैले भेट्दा चाहिँ आई हेभ अलवेज फाउन्ड द्याट हरेक टाइपको अप्सन हुन्छ. किनकि तिनवटा छ भने चाहिँ तिनटै टाइपको हुनसक्छ, ट्रु हुन्छ, फल्स हुन्छ र नट गिभन हुन्छ, है. मोस्ट अफ द केसेसमा कहिले काहीँ चुकाउन सक्छ इफ यु आर अनलकी. बट इफ यु आर लकी देन तिनवटा छ भने चाहिँ यति चाहिँ बुझ्ने कि लाइक एउटा ट्रु हुन्छ, एउटा फल्स हुन्छ, एउटा नट गिभन हुन्छ. सो तिनटै खालको हुन्छ. यदि चारवटा छ भने तिनवटा हुन्छ अनि एउटा चाहिँ रिपिट भएको हुन्छ भन्नाले एउटा ट्रु स्टेटमेन्ट हुन्छ, एउटा फल्स स्टेटमेन्ट हुन्छ, एउटा नट गिभन स्टेटमेन्ट चाहिँ हुन्छ, है. तिनवटा टाइपको चाहिँ हर तिनटै टाइपको चाहिँ हुन्छ. धेरै क्वेसन भयो भने चाहिँ अब रिपिटिङ पनि हुनसक्छ
अर्को इज म्याचिङ प्याराग्राफ इन्फर्मेसन क्वेसन. सो दिस इज सेम एज प्याराग्राफ हेडिङ. सो यो प्याराग्राफ हेडिङ र इन्फर्मेसन चाहिँ सेमै हो. यसमा के मात्रै गर्नुपर्छ भन्छ यसमा चाहिँ स्पेसिफिक इन्फर्मेसन छ कि छैन भनेर हेर्ने. त्यसमा चाहिँ प्याराग्राफ पढेर त्यसको हेडिङ अरू त्यसको टाइटल त्यसमा के भन्न खोजेको छ त्यसलाई सुटेबल टाइटल के हुन्छ त्यो बुझ्ने. म्याचिङ प्याराग्राफ इन्फर्मेसनमा चाहिँ एउटा इन्फर्मेसन दिन्छ र त्यो इन्फर्मेसन प्याराग्राफमा छ कि छैन त्यो स्पेसिफिक इन्फर्मेसन खोज्ने. So paraphrase the information in the question, then look for the keywords. So कुनै कीवर्ड हुन्छ त्यो कीवर्ड छ ठ्याक्क कहाँ छ त्यो खोज्ने. त्यसो त्यो कीवर्ड भेटायो भने त्यो लेख्ने. सो अर्को कुरा इज सो हामीसँग 8वटा मेबी ल 5वटा प्याराग्राफ छ, 5वटा प्याराग्राफ छ र 4वटा इन्फर्मेसन दिएको छ हैन. क्वेसन चाहिँ 4वटा इन्फर्मेसन दिएको छ र 5वटा प्याराग्राफ छ. हरेक इन्फर्मेसन छुट्टै छुट्टै प्याराग्राफ हुन्छ भनेर नठान्ने. एउटा इन्फर्मेसन दुईवटा प्याराग्राफलाई पनि एउटा लाइक एउटै प्याराग्राफको दुईवटा इन्फर्मेसन पनि दिन सक्छ. त्यो भनेको चाहिँ के भयो भन्दा एउटै क्वेसनको दुईवटा क्वेसनको एउटै एन्सर हुने भयो त्यो नि हुनसक्छ. अथवा कुनै बिर्स्यो सबै बिर्स्यो म फेरि भन्छु यसको. सो लास्ट पोइन्टमा के भन्न खोजेको भन्दा द प्याराग्राफ मे बी रिपिटेड एन्ड नट अल प्याराग्राफ्स विल बी युज्ड. सो हाम्रो यस्तो हुन्छ अब इन्फर्मेसन क्वेसन दिएको हुन्छ होइन. यो कुन चाहिँ प्याराग्राफमा चाहिँ इन्फर्मेसन दिएको छ खोज भन्छ. सपोज दुईवटा प्याराग्राफ छ दुईवटा इन्फर्मेसन छ होइन. सो त्यो दुईवटा इन्फर्मेसन छुट्टै एउटा प्याराग्राफ हुन्छ भन्ने छैन. दुईवटा इन्फर्मेसन चाहिँ लाइक त्यो प्याराग्राफ रिपिट हुनसक्छ क्या. दुईवटै इन्फर्मेसन एउटै प्याराग्राफबाट नै हुनसक्छ, छुट्टै प्याराग्राफबाट हुन्छ भन्ने छैन. सो त्यही भन्न खोजेको. सो अब यहाँ रियल लाइफ सिनारियोमा चाहिँ के हुन्छ भन्दा 4-5वटा इन्फर्मेसन हुन्छ, 6-7वटा प्याराग्राफ हुन्छ. सो 4-5वटा इन्फर्मेसनमा दुईवटा इन्फर्मेसन एउटै प्याराग्राफबाट पनि हुनसक्छ र कतिवटा प्याराग्राफबाट कुनै इन्फर्मेसन नदिएको पनि हुनसक्छ. सो त्यो गर्न खोज्छ. किनकि मैले नि एकचोटि प्र्याक्टिस गर्दा चाहिँ के गरेँ भन्दा हरेक प्याराग्राफको चाहिँ छुट्टै इन्फर्मेसन हुन्छ होला भनेर एउटै प्याराग्राफमा त्यो दुईवटा क्वेसन थियो एउटै प्याराग्राफबाट भएको जस्तो लाग्यो मलाई, तर त्यस्तो हुँदैन होला भनेर खोज्दा रङ भयो. लास्टमा त्यो दुईवटा क्वेसन चाहिँ एउटै प्याराग्राफबाट दिएको रहेछ. बुझेन होला, प्र्याक्टिस गरेपछि बुझ्यो मैले के भने. नेक्स्ट समरी कम्प्लिसन क्वेसन. समरी भनेको त्यही अघि filling the blanks जस्तो हो हैन. So we have to complete a summary by filling in the blanks using words from the passage or words given in a box. So यो गर्न चाहिँ identify the type of word needed for each. अब त्यसपछि अब कस्तो वर्ड आउन सक्छ त्यो आइडेन्टिफाई गर्ने. त्यो पढेपछि है नाउन आउँछ कि कसैको नाम आउँछ कि कुराको नाम आउँछ कि भर्ब आउँछ कि एब्जेक्टिभ आउँछ कि. So this will help you be grammatically correct when you complete the summary. है. Locate the information in the passage in order to choose the right word. So कहाँ छ त्यो इन्फर्मेसन हैन ठ्याक्क त्यो चुज गर्ने. कहिलेकाहीँ समरी कम्प्लिसनमा अप्सन दिन सक्छ, कहिलेकाहीँ अप्सन्स नदिन सक्छ. डाइरेक्टली प्यासेजबाट लेख्नुपर्ने हुनसक्छ. इफ यु चुज वर्ड्स फ्रम द प्यासेज चेक हाउ मेनी वर्ड्स क्यान बी युज फर इच एन्सर्स युजली कम इन अर्डर. सो यदि अप्सन्स दिएको छैन होइन, तल बट्टा बनाएर अप्सन्स दिएको छैन, सिधै प्यासेजबाट लेख्नुपर्छ भने चाहिँ त्यो डिस्क्रिप्सनमा चेक गर्ने कतिवटा वर्ड लेख्न मिल्छ भनेर. अर्को सेन्टेन्स कम्प्लिसन. सेन्टेन्स कम्प्लिसन भनेको अघि जस्तै हो. वी हेभ टु कम्प्लिट सेन्टेन्स बाई फिलिङ इन द ग्याप विथ वर्ड्स फ्रम प्यासेज. स्किल्स आर सिमिलर टु दोज निडेड फर द समरी कम्प्लिसन. सेन्टेन्स कम्प्लिसन पनि फिलिङ द ब्ल्याङ्क जस्तै हो, सेमै हो. फिलिङ द ब्ल्याङ्क्सको लागि सबै सेम हो. अर्को इज मल्टिपल चोइस क्वेसन. सो वी विल हेभ टु चुज करेक्ट एन्सर टु अ क्वेसन्स अर द करेक्ट एन्डिङ टु अ सेन्टेन्स फ्रम 3 or 4 पोसिबल आउटकम्स. सो 3-4वटा एन्सर हुन्छ, त्यसबाट कुन चाहिँ हो त्यो हेर्नु पऱ्यो. सो प्याराफ्रेज द इन्फर्मेसन इन द क्वेसन and options, then locate the precise information in the passage. Answer usually come in order. So इन्फर्मेसन के हो बुझ्ने, त्यसलाई हल्का आफ्नै वर्डमा कन्भर्ट गर्ने र प्यासेजमा खोज्ने र कुन चाहिँ अप्सन चाहिँ ट्रु छ, कुन चाहिँ अप्सन चाहिँ दिएको छ त्यही लेख्ने. सो अर्को भनेको चुजिङ अ टाइटल. सो चुजिङ अ टाइटल, द एन्सर विल बी फ्रम द ओभरअल जिस्ट अफ द प्यासेज. चुजिङ अ टाइटल चाहिँ दुईवटा टाइपको आउँछ. टाइटल हरेक प्याराग्राफको टाइटल हुनसक्छ, कहिलेकाहीँ चाहिँ होल प्यासेजकै टाइटल पनि हुनसक्छ. सो द ओभरअल प्यासेजको जिस्ट बुझ्ने. इट इज युजली इन एमसिक्यू फर्म. दिस इज युजली द लास्ट क्वेसन अन द प्यासेज.
We should not waste too much time for this question at the beginning, because first if we go through the other types of question, then we will be more familiar with the passage and it will be easier to locate the answer to at the easy to locate the answer afterwards. So भन्नु खोजेको चाहिँ चुजिङ हेडिङ चुज हेडिङ चुज टाइटल त्यस्तो क्वेसनहरू छ भने चाहिँ यो चाहिँ हल्का लास्टमा गर्ने, किनकि हेडिङ फाइन्डिङ होइन टाइटल फाइन्डिङ गर्न चाहिँ हामीले अलिकति प्याराग्राफलाई अलिक प्यासेजलाई अलिक बुझ्नुपर्छ. सो यदि अर्को टाइप यदि फिलिङ द ब्ल्याङ्क्स छ, यदि एमसिक्यू छ भने त्यो पहिला गर्ने, त्यही एउटा प्यासेजमै भन्नु खोजेको. नट प्यासेज 1, हामीले प्यासेज 1 गर्दैछौँ. प्यासेज 1 मा 13 वटा क्वेसन हुन्छ. सो आई फरगट टु टेल यु दिस. सो प्यासेज 1 मा 13 वटा क्वेसन, प्यासेज 2 मा 13 वटा क्वेसन, सो लास्ट प्यासेजमा 14 वटा क्वेसन हुन्छ. सो प्यासेज 1 मा छौँ हामी. assume that we are in passage 1. त्यसपछि 13 वटा क्वेसनमा 6 वटा क्वेसन चाहिँ हेडिङ फाइन्डिङ छ है. त्यसपछि बाँकी चाहिँ एमसिक्यू छ 2-3टा, बाँकीको फिलिङ द ब्ल्याङ्क्स छ. सो पहिला त्योहरू गर्ने, तिनीहरूको एन्सर भेट्टाउने क्रममा हामीले हल्का प्यासेज अलिक बढी पढ्छौँ. सिधै हेडिङ डाइरेक्टली जानुभन्दा सिधै त्यो अरू गऱ्यो भने चाहिँ त्यो अरूको एन्सर फाइन्ड गर्न सजिलो हुन्छ. र त्यो एन्सर फाइन्ड गर्ने क्रममा हामीले प्याराग्राफ पनि अलिक बढी पढेको हुन्छौँ. सो अलिक बढी फेमिलराइज हुन्छौँ हामी त्यो प्यासेजसँग. त्यसपछि हामी हेडिङ फाइन्डिङ, त्यसपछि हामीले त्यो गऱ्यो भने चाहिँ हल्का सजिलो हुनसक्छ, हल्का सहज हुनसक्छ. यो चाहिँ मैले आफ्नो प्र्याक्टिसबाट थाहा पाएको कुरा हो, तपाईँहरू पनि गर्नुहोला. अर्को भनेको क्याटेगोराइजेसन क्वेसन्स. वी हेभ टु डिसाइड विच क्याटेगोरी द इन्फर्मेसन ब्रिङ्स टु द फर्मल लिस्ट. सो त्यही हो. अर्को भनेको म्याच सेन्टेन्स इन्डिङ. सो अहिले भने जस्तो एउटा सेन्टेन्स हुन्छ र इन्डिङ मेबी अप्सन्समा इन्डिङ दिएको हुन्छ. सो कुन चाहिँ सेन्टेन्स चाहिँ कुन अप्सन राख्यो भने चाहिँ सुटेबल इन्डिङ आउँछ. सो वी हेभ टु कम्प्लिट सेन्टेन्स बाई म्याचिङ द स्टार्ट टु द सेन्टेन्स विथ द करेक्ट इन्डिङ गिभन इन अ लिस्ट. It is important to understand the information, read through the sentence and then read through the possible ending. So के लेखेको छ क्वेसन राम्रोसँग बुझ्ने. त्यसपछि कुनै त वायात अप्सन्सहरू हुन्छ, त्यो मिल्नै नसक्ने अप्सन हुन्छ, त्यो त अभियसली इलिमिनेट हुन्छ. त्यसपछि कुन चाहिँ मिल्न सक्ने अप्सन्सहरू हुन्छ त्यो हेर्ने. त्यसपछि प्यासेजमा हेर्ने. त्यसपछि कुन चाहिँ मिल्छ, त्यसपछि त्यो हाल्ने. त्यसपछि राइट हुन्छ, मार्क्स आउँछ. रमाउने. Choose the best ending to match the information in the passage and the completed sentence must be grammatically correct. So grammatically correct पनि हुनु पऱ्यो. सेन्टेन्स आफूलाई जस्तो लाग्छ तर त्यो ग्रामर मिले छैन. क्वेसन पास्ट टेन्समा छ, अप्सन फ्युचर टेन्समा छ, समथिङ लाइक द्याट. त्यो भने नि मिलेन. अब त्यसपछि टेबल कम्प्लिसन भनेको चाहिँ टेबल कम्प्लिसनमा कस्तो हुन्छ, फिलिङ द ब्ल्याङ्क्स त हुन्छ नि होइन. सो रिड द कलम हेडिङ. सो अघि भने जस्तो अघिको इफ यु फ्ल्यासब्याक अघिको हामीले टाइप अफ क्वेसनको एक्जाम्पल हेर्दा त्यहाँ फाइन्डिङ, त्यहाँ रिसर्च अनि फाइन्डिङ अर समथिङ त्यस्तै थियो. त्यहाँ थियो द्याट इज द कलम हेडिङ. सो त्यो के भयो, ठ्याक्क त्यो कलम हेडिङ पढ्दाखेरि त्यसपछि त्यहाँको इन्फर्मेसन कहाँ भेटाउन सक्छ भनेर ठ्याक्क थाहा हुन्छ. किनकि एउटा प्याराग्राफ चाहिँ रिसर्चको बारेमा हुनसक्छ. सो त्यो रिसर्च कलमवालाको एन्सर चाहिँ त्यो रिसर्च प्याराग्राफमा हुनसक्छ र त्यो अर्को प्याराग्राफ चाहिँ फाइन्डिङ, त्यो रिसर्चबाट के फाइन्डिङ आयो त्यसको बारेमा हुन्छ. सो त्यो फाइन्डिङ कलमको एन्सर चाहिँ त्यो फाइन्डिङको प्याराग्राफमा हुनसक्छ. एन्सर आर अफ्टन लोकेटेड इन अ स्पेसिफिक पार्ट अफ द प्यासेज. ओके, Next is couple of questions. Flowchart completed questions. We have to complete the flowchart using the correct words from the passage. The strategies are just like filling in the blanks. Filling in the blanks हो जस्ट यो अलिक चटक पाराले flowchart फर्ममा मात्रै दिएको हो हैन. Next is diagram completion questions. In this we label a diagram. Answer are usually near each other, maybe in 1 or 2 paragraphs. So diagram भनेको चाहिँ obviously एउटा के प्रोसिजर एक्सप्लेन गरेको हुन सक्छ अथवा केको बारेमा एक्सप्लेन गरेको हुन सक्छ र त्यही बारेमा एक्सप्लेन गरेकोबाट हेर्दै यो डायग्राम लेबल गर्ने. युजुअली 1-2 प्याराग्राफ भित्रै हुन्छ यो एन्सर. अर्को भनेको सर्ट एन्सर क्वेसन्स. वी हेभ टु एन्सर क्वेसन्स रिगार्डिङ डिटेल इन द प्यासेज. सो प्यासेजको बारेमा केही कुरा गरेर हुन्छ त्यसकोमा सर्ट एन्सर क्वेसन हुन्छ. यसमा चाहिँ कतिवटा वर्ड लेख्न मिल्छ त्यो हेर्ने डाइरेक्टली प्यासेजबाट लेख्दाखेरि होइन. सो यति हो. वाउ, दिस इज द लास्ट स्लाइड. सो अभियसली प्र्याक्टिस कसरी गर्ने भन्दा IELTS ट्रेनिङ अनलाइन भन्ने साइटमा जाने. त्यहाँ क्याम्ब्रिजको सेटहरू हुन्छ, त्यो गर्ने, टाइमर राख्ने,
टाइमर राख्ने अनि त्यसपछि इफ यु आर गिभिङ कम्प्युटर बेस्ड भने नोटप्याडमा 1 देखि 40 लेख्ने अनि त्यो प्यासेज साइडमा राख्ने प्यासेज पढ्ने एन्सर लेख्ने नोटप्याडमा लेख्ने अर्को इज प्र्याक्टिस इनफ डोन्ट अर्को इम्पोर्टेन्ट इज डु नट बी स्टक इन वान क्वेसन्स किप मुभिङ फरवर्ड कम ब्याक टु द क्वेसन लेटर अर्को इज बी कन्फिडेन्ट कन्सन्ट्रेट म एउटा कसरी प्र्याक्टिस गर्ने एउटा भन्छु हेर्नु देखाउँछु अनलाइन IELTS ट्रेनिङ अनलाइन दिस इज द साइट लिसनिङ पनि मैले यसको यही देखाएको थिएँ यसमा चाहिँ क्याम्ब्रिज प्र्याक्टिस सेट भयो अब यहाँ छ अरे दिस बुक 17 13 यदि क्लास गएको छ यदि IELTS क्लास जोइन गरेछ यदि कुनै साथीले जोइन गरेछ भने उनीहरूले भन्छ बुक 14 15 16 सो सबै यही बुकहरू हो अरू केही चाहिँदैन एउटा थिच्ने एड आयो क्लोज गर्ने त्यसपछि प्यासेजहरू हुन्छ सो यो चाहिँ के गर्दा भन्दा यहाँ राइट क्लिक गर्ने होइन माथि जाने यो ट्याबमा राइट क्लिक गर्ने अनि डुप्लिकेट गऱ्यो भने चाहिँ त्यही सेम कुरा दुईचोटि खोलिन्छ त्यही हो डुप्लिकेट भनेको डुप्लिकेट गरेपछि यसरी तान्ने र यसो दुईवटा ठाउँमा राख्ने डुप्लिकेट चाहिँ हामीले किन गर्यो भन्दा प्यासेज यस्तो हुन्छ र यहाँ क्वेसन्स तल हुन्छ र यो यस्तो इफ यु किप अन स्क्रोलिङ देन आँखा दुख्छ औँला पनि दुख्छ सो एउटा ट्याबमा चाहिँ क्वेसन यसरी क्वेसन हेर्ने एउटा ट्याबमा प्यासेज पढ्ने अर्को एउटा नोट प्याड खोल्ने त्यसपछि यसमा 1 त्यसपछि 1 2 3 4 यसरी जाने अनि यसरी एन्सर लेख्ने अनि यसलाई अलिक सानो पार्न पनि मिल्यो यसो सानो पारेर यहाँ लेख्ने एन्सर लेख्ने एन्सर भेट्या प्यासेज पढ्ने एन्सर आउँछ भेटाउने यसरी यहाँ क्लक भन्ने हुन्छ यहाँ 1 घन्टाको टाइमर राख्ने 1 घन्टाभित्र सकाउने 1 घन्टाभित्र सकाएपछि त्यसपछि यहाँ लास्टमा यसको लास्टमा यहाँ एन्सर हुन्छ यहाँ एन्सर दिएको हुन्छ सो प्यासेज फर्स्टको चाहिँ ट्रु अर फल्स रहेछ सो यसको एन्सर अब आफूले फल्स लेखेको छ भने मैले किन फल्स लेखेँ म त ग्वाच रहेछु भनेर ग्वाच हुँदैन एउटा एन्सर रङ भयो भन्दैमा मैले जिस्केको मात्रै हो एन्सर मेरो किन रङ भयो भनेर फेरि प्यासेज हेर्ने सबैको रङ हुन्छ कसैको राइट हुँदैन चेक गर्ने त्यसपछि यदि अब अनलाइन दिँदैछ भने यदि पेपर बेस्ड छ भने रिडिङ सिट स्याम्पल IELTS यदि पेपरमा दिने हो भने यसरी स्याम्पलको फोटो हेर्ने यस्तो हुँदो रहेछ त्यहाँ गएर यस्तोमा लेख्नु पर्दो रहेछ भनेर हेर्ने यो क्लियरली आएन यो आयो यसरी हेर्ने यदि अनलाइन कम्प्युटर बेस्ड दिने हो भने कम्प्युटर बेस्ड IELTS रिडिङ स्याम्पल भनेर हान्ने स्याम्पल प्र्याक्टिस टेस्ट practice reading you just to get you familiarized with the platform that you will be performing on so you can do this so I think यति नै हो video को लागि so main thing is practice 1 घन्टा टाइम राख्ने जसरी पनि 1 घन्टामा सकाउन खोज्ने सो मैले चाहिँ के गर्दै भन्दा मलाई चाहिँ अभियसली थर्ड प्यासेज अलिकति गाह्रो हुन्छ सो मैले फर्स्ट र सेकेन्ड प्यासेज चाहिँ 15 मिनट सकाइदिन्थेँ अनि थर्ड प्यासेजलाई चाहिँ म आनन्दले गर्थेँ कहिले 20 मिनट लाग्थ्यो कहिले 25 मिनट लाग्थ्यो कहिले आधी घन्टै लाग्थ्यो त्यो भन्छ सो यस्तो हुन्छ रिडिङ सो यहाँ यस्तो हुन्छ रिडिङ एक्जाम दिन जाँदा सजिलो हुन्छ यहाँ प्यासेज हुन्छ सो यहाँ प्यासेज हुन्छ अनि यहाँ एन्सर हुन्छ यसरी टिक्लाउने यस्तै हो यहाँ 1 2 3 के छ यहाँ रिभ्यू गर्न मिल्छ भन्नाले रिभ्यू भन्यो भने चाहिँ यो म पछि फेरि ब्याक आउँछु भनेर यसरी मैले मार्क गर्न मिल्यो त्यही हो यस्तै हुन्छ यो चाहिँ हरेक एउटाको मात्रै भयो सबै थर्ड 3टै प्यासेजको यसरी दिन्छ है सो दिस जस्ट टु गेट यु फ्यामिलियराइज्ड अलि त्यसपछि के गर्ने भन्दा प्र्याक्टिस गर्ने सो यसलाई यस्तो छैन प्र्याक्टिस गर्ने ठाउँ सबै क्याम्ब्रिजको सेट भएको सो हामीले आफै इम्प्रोभाइज गरेर यस्तो बनाएँ मैले चाहिँ एउटा प्यासेज यता राख्ने एउटा एन्सर यता राख्ने अनि आफै एन्सर लेख्ने ठाउँ यता यहाँ सिधै लेख्न मिल्दैन
सो यतै लेख्ने अलिकति आफूले पनि मेहनत गरौँ, प्र्याक्टिस गरौँ. मेन कुरा इज प्र्याक्टिस. किन रङ भयो चेक गर्ने, हार्ड वर्डहरू लेख्ने. सो हार्ड वर्ड यहाँ के हुनसक्छ, thus creating a different shape to the original geoglyph. So this could be a hard word. यसको मिनिङ के हो, तर यति यही गरेर बेला चाहिँ चेक नगर्ने, सकेपछि चेक गर्ने. अर्को हार्ड वर्क कुड बी, धेरै छ हार्ड वर्ड त यहाँ. ए इनिग्मेटिक क्रिचर. इनिग्मेटिक क्रिचर भनेको मेबी इट्स मजेस्टिक क्रिचर अज्युम गर्ने, त्यसपछि अब हेर्ने, सकेपछि अब हेर्ने हो कि होइन, मिनिङ भयो कि भएन. सो या द्याट इज हाउ यु प्र्याक्टिस. Keep on practicing. Bye bye. Video एकदम लामो भयो होला, but please watch it. Please watch the video. किनकि बरु like divide गरेर हेर्नु. अब यो लास्टमा भनेर काम छैन है, but like maybe if you cannot watch all the video straight, then watch it in sections. Divide गरेर but हेर्नु चाहिँ हेर्नु. Thank you.